बादलका छोरालाई नै हतगाड लाइयो स्याबास रविलाई कारबाही गर्नुपर्छ कारबाही कारबाही रविलाई सोल्ड गर्नु के रविलाई आरजु मन्जु जस्ता लगाउँदै छन् होला हो लगाएर ल्याएपछि अनि भन्नुस् चुप लाग्नुस् पहिला सुकु लाएर भन्नुस् पहिला एमाले अध्यक्ष समाउनु पर्यो गिरिबन्धुमा रवि लामी छानेले गृहमन्त्री गतिलो हुनलाई सुन्नु न नारायण काजी जति पनि पुगेका छैन तस्करलाई भिआइपी भनेर के भन्दै हुनुहुन्छ तस्कर हो त्यो गलत त्यो गलत त्यो गलत त्यो गलत प्रश्न गर्नुहुन्छ तपाईँले कुन स्कुलमा पढे माटोको नाम भन्नुहोस् तपाईँको नाम चाहिएन मलाई काम रविले गरेको तपाईँहरूले देख्नुहुन्न पहिला समातेर लिएर आएपछि र त्यसलाई हतकडे लगायो भने अनि बोलाउनुहोस् भने म बाहिरै हात जोडेर आउँछु उपाध्यक्षलाई त्यो समातेर उपाध्यक्षलाई समाते हो अहिले उपाध्यक्षका छोरालाई उप प्रधानमन्त्रीले जागिर राखेको छ त वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ बोध राजनी उपाञ्जी हुनुहुन्छ स्वागत छ हजुरलाई नमस्कार आज बादलका छोरालाई नै हतगाडी लाइयो यी बेमानहरूले त्यो नेतालाई र ठुलालाई मात्र लाउने हो अनि अलिकति सानो देखे पछाडि हतगाडी लाउने त हतगाडी लायो भने पछाडि त्यो ठुलो होइन रहेछ भन्ने कुरो भइहाल्यो नि त्यो गफ गर्नै नपर्ने भइहाल्यो बादलका छोरा सेना हुन् एमालेका उपाध्यक्ष बादल बुदल केही पनि प्रभावशाली उपाध्यक्ष अहिले बादलका छोरालाई उनले हतगाडी लाउँछ समान जनतालाई नि हतगाडी लाउँछ नेताका छोरालाई नि हतगाडी लाउँछ आरजुलाई पनि लिएर आएर फरक गर्दैन आरजुलाई पनि लिएर आएर हतगाडीमै लिएर आयो भनेदेखि त्यतिखेर म भनौँला यो त प्रमाणित भयो नि रविले जनता र गर्दैनन् प्रतीक कसरी भिआइपी भने तपाईँले बाबा तु तस्करलाई भिआइपी भनेर के भन्दै हुनुहुन्छ बादलका छोरा भिआइपी तस्कर हो तस्कर तस्करलाई भिआइपी कस्तो शब्द प्रयोग गर्नुहुन्छ त्यो अजीबका कुरा नगर्नुहोस् ऊ हतकडी लाउन लायक मान्छे हो र ऊ भिआइपी होइन भिआइपी भनेदेखि झापाको ओलीको आलोचना झापामा ओलीको भाइलाई नि भिआइपी भन्नुहुन्छ नाम के थाहा छ रवि गृहमन्त्री नाम थाहा छ भन्ने कुरामा ओलीको भाइलाई चाहिँ तुस हो ओलीको होइन त्यो होइन पर्सि मलाई तपाईँले समान गरे भन्नलाई आज प्रतीक लगाए नि पर्सि बिहान आरजु मन्जु जस्ता लगाउँदै छन् होला हो लगाएर ल्याएपछि अनि भन्नुहोस् यस्ता सानो झिना मसिना किराले होइन दुलो पारेर माटो बाहिर निकालेको ठाउँमा पाहाडै आयो भन्ने कुरा नगर्नुहोस् सानो मान्छे भन्नुभयो किन सम्मान दिने किन ठुलो भन्ने प्रतीक भनेको अपराधी हो जो हिजोका दिनमा प्रहरीले इन्टरपोल मार्फत राखेको थियो उसलाई अगाडि लागेको छ भने हिजोका दिन हामीले लागेको होइन कस्तो नेता छोरा हुन्छ नेता मात्रै हो अहिलेसम्म पनि अहिलेसम्म हतकडी नलाइकन गएको भनेको हो त्यो बालकिन खाँड टोपबहादुर रायमाझी हो अनि हतगडी नलायो भनेको के अरे त्यो सिरुया अनि अब त्यो अरुण चौधरी सुन्नुहोस् है त्यति बेला सर त्यो त्यो नलागिकन गएको भने त्यो अनि हतकडी भाग्ने प्रोबेबिलिटी भएकोलाई लगाउने हो बादलको छोरो भागी भागी हिँडेको तिन महिना के तिन महिना अझै छ आठ महिनै भइसक्यो होला नि होइन आठ दस महिनै भइसक्यो आठ दस महिना अगाडि नै झन्डै दस वर्ष दिन पुग्न लगाइसक्यो ऊ भागेकै अपराधी हो अपराधी भनेर अब अपराधी अदालतले अपराधी भनेको दो उसलाई आरोपित व्यक्ति हो अपराधमा आरोप लागेको व्यक्ति हो आरोपित व्यक्ति भागी हिँडेको हो त्यसलाई लगाएको हो यसलाई ठुलो कुरो नभन्नु रविको यो काम त स्वागत योग्य छ तपाईँले स्वागत गर्नु म गर्दिनँ म बेला भएको छैन छैन
मैले गृहमन्त्री योभन्दा अगाडिको अहिलेसम्म रवि लामी छानेले गृहमन्त्री गतिलो हुनलाई सुन्नु न नारायण काजी जति पनि पुगेका छैन अनुसन्धान कसको अनुसन्धान हो र 20 जनाको प्रतिवेदन छ समाते कि छैन मान्छे न्युज राख्नुहोस् न के प्रक्रियामा छ 1.5 महिना भइसकेको मान्छेलाई दोषी करार गरेर बाल मन्दिरका दोषी भनेर अदालत लिएर गएको 3 जना मान्छे समातेर बाँसबारीको जुत्तामा 3 दिनका दिन आउँदा रविलाई नदिनुहोस् भनेको छु मैले रविलाई दिने अब तपाईँले दिने ठाउँ र सल्युट गर्नलाई कुन दिन बोलाउनुहोस् भने नि जुन दिन यतिको बजारमा हल्ला छ आरजु जुन दिन यतिको हल्ला छ मन्जु जो शरणार्थी प्रकरणमै नाममुचिया छन् टिकापुर जग्गामा नाममुचिया छन् जुन दिन पर्छ गिरिबन्धु टी स्टेट त्यो अनि 42 जनालाई पोलेको सुनको प्रतिवेदन छ अनि अर्को छ 3800 किलो सुनको हिनामिनामा पक्नुहोस् है यहाँ पाउनु चुप लाग्नुहोस् पहिला पहिला सुको लाएर भन्नुहोस् पहिला एमाले अध्यक्षसम्म आउनु पर्यो गिरिबन्धुमा खाड उपाध्यक्षको छोडिदिनु न मन्जु खाँ मन्जुलाई गिरिबन्धु हो यी व्यक्तिलाई समातेर ल्याए त्यो समातेर लिएर आएपछि र तिलाई हतकडे लगायो भने अनि बोलाउनुहोस् बोलाउनुहोस् भने म बाहिरैबाट हात जोडेर आउँछु उपाध्यक्षलाई समातेर उपाध्यक्षलाई समाते हो होइन उपाध्यक्षका छोरालाई उप प्रधानमन्त्री नै जागेर राखेको छ त छोरो नारायण काजीले उप प्रधानमन्त्री नै थुनेर राखेको छ आफ्नो छोरालाई त आफू जेल गएर पनि बस्न खोज्थ्यो होला नि त गृहमन्त्रीले आफूलाई बालवाला गृहमन्त्रीको छोरो प्रतीकलाई स्वयं गृहमन्त्रीले आफूले समातेर हतगडी लगाएको त्यो त हतगडी लगाउने काम त सुन्नु नि त होइन यतिखेर बालवाला गृहमन्त्री बाउ चाहिँ हो र जब मन्त्रालयबाट पुसिसके पछाडि अनि कुनै पनि सार्वजनिक पदा नरहेपछि त्यो मान्छे पूर्व पदाधिकारी भन्ने मान्छे पूर्व पदाधिकारीको रूपमै सम्मान पाउँछ तर ऊ आम जनता सर भन्छ भोलि बिहान रवि लामी छानेले रासोपा छोडे मन्त्री छोडे सांसद छोडे र उनी आम जनता जस्तो नागरिक भएर आए भने उनी आम जन नागरिक हुन्छन् तर पनि भूतपूर्व हुन्छन् र त्यस्तो नेताको छोरो भएर जन्मिँदैमा सुन्नु न हावा कुरा नगर्नु न तपाईँ के प्रश्न गर्नुहुन्छ तपाईँले कुन स्कुलमा पढे मास्टरको नाम भन्नुहोस् तपाईँको नाम चाहिएन मलाई ए तेरिका तपाईँको टिचरको नाम भन्नु न टिचरले के सिकायो भिआइपी भनिसके पछाडि रवि हुन् भिआइपी अहिलेलाई भिआइपी सुन्नु रवि भिआइपीको छोरो हुने बित्तिकैमा ए नेपाने छोरो नेपाने भए जस्तो भिआइपीको छोरो भिआइपी हुन्छ नि जङ्गबहादुरको सन्तान आवा कुरा गर्नुहुन्छ चाहिने कुरो गर्नुपर्छ अलिकति वेट राखेर भन्नु न त्यसलाई दिनु हुँदैन हो अहिले रविलाई सल्युट गर्नु नि हुँदैन त्यसलाई ठुलो मान्यता दिनु पनि हुँदैन हाई गर्ने मान्छे एकछिन जसले हाई गर्छ नि प्रधानमन्त्री हुन पर्यो रवि दाई भनेर स्ट्याटस आइरहेको होइन जसले हाई गर्छ नि त्यसलाई एकछिन पछाडि निन्द्र लाग्छ हिजो आइसके पछाडि अल्छी लाग्यो हो नानीलाई खोलेर के काम ज कसले के लेख्छ सक्नु हुन्छ हो त्यो गलत त्यो गलत त्यो गलत त्यो गलत त्यो गलत जनताको चाहियो के चाहियो के तपाईँलाई आजको हामीलाई चाहिएको जीबी राई पनि होइन हामीलाई चाहिएको चौलागाई पनि होइन हामीलाई चाहिएको इच्छाराज पनि होइन हामीलाई चाहिएको सुधीर बस्नेतलाई जेल हाल्नु पनि होइन हामीलाई चाहिएको ती संस्थाहरूबाट ठगिएको पैसा जनताको हातमा पुग्नु परेको हो जेल जानु होइन त्यो मानेमा सोच्ने मान्छेका लागि तिनलाई ठुलो भन्न थाल्नु भनेदेखि यो गलत हुन्छ आज सामाजिक सञ्जालमा लुटेर हो बाबा जनताको पैसा लुटेर खाने मान्छे लुटेरालाई सहकारीमा ठगेर लिएर जानेलाई के भन्छ ठग कतिवटा समातेर राखेको छ अस्ति मात्र हिजो मात्र 6 अरबको लिएर आएको होइन सहकारी हो त्यो ठगलाई तपाईँले भिआइपी भन्ने ठगेर पैसा कमाएर
त्यसलाई साउ भन्नलाई हो त्यसो सेल्युट गर्नु नि त सहकारीका ठस्ता चाहिँ मलाई समातेको ठगी चाहियो प्रकरणलाई प्लस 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 सरकारी जग्गा हडपनीले फिर्ता गराए यत्रा काम रविले गरेको तपाईँहरूले देख्नुहुन्न पहिला एक मिनट तपाईँ मेरो कुरो सुन्नुहुन्छ सिरियसली रवि लामी छानेले सबै मान्छे समाते तिनीहरू अदालत गए अदालतमा गएर न्यून धरोटी राखेर निस्किए भने रवि लामी छानेलाई तपाईँले सल्युट गरेको त्यो ब्याकफायर हुन्छ कि हुँदैन चाहिएको जनतालाई फिर्ता ऊ क्लियर चिट लिएर बाहिर निस्कियो भने भ्रष्टाचारीको आरोप लागेर लिएर गएको अख्तियारले मुद्दा लिएर गएको छ जस्तो अहिले पनि छन् नि त विभिन्न टेरामक्सका छन् होइन त्यसपछि गएर अस्तिको त्यो स्टिकर भयो अन्तशुल्कको स्टिकर भयो ती व्यक्तिलाई अदालत पुर्याइयो समातेर लगियो अरबौँ रुपियाँको घोटाला गरेका छ करोडमा धरोटी लाएर घर लिएर गएर अनि ऊ जेल नबसिकन घर गयो भने यो कारवाही गरे कि उसलाई स्याबास भनेर सर्टिफिकेट दिया सर्टिफिकेट दिनलाई सल्युट गर्ने रविलाई कारवाही गर्नुपर्छ कारवाही कारवाही प्रशंसा गर्नु भन्नु अझै राम्रो काम गर्नु चाहिन्छ चाहिन्छ समय आज बादलका छोरा समाते बेला भएको बादललाई नै समाते भरे बेलुका तपाईले सपोर्ट गर्नुभयो भरे बेलुका जनताको जनताले भनिरहेछ सुन न सल्युट हान्ने काम गर्नलाई बादल समाउनु पर्यो त्यो खेतालो हो समात्दै होला नि सुन्नुहोस् यहाँ सुन्नुहोस् म तपाईँलाई भन्छु कृष्णबहादुर मोहराका छोराहरू नन्दकिशोर पुनका छोराहरू यो रामबहादुर थापाको छोरो टोपबहादुरको छोरो यी अपराधमा पनि बाउले अराएको काम गर्ने डेडिकेटेड सर्भेन्ट यिनीहरू निर्धारित नोकर हुन् अरूसँग कारवाही गर्नु परेन पैसाको लिकेज हुन्छ भनेर छोराहरूलाई अराएको छोराहरूलाई अराएको अर्काले अराएको काम गर्ने मान्छेलाई नोकर भन्छन् त्यो नोकरलाई समुदाय कन्सेटिभ कुरो भयो त्यो ड्राइभर सुन लिएर ओसारिदिने ड्राइभर अनि सुनको भरिया यस्तालाई समाउने मूल साउ सुन किन्न सक्ने हैसियत नसमाउने भरिया अनि त्यो कारवाही गर्ने मान्छेलाई सुन्नुहोस् आज मलाई सुन्नुहोस् अनि भरियाले बयान रवि लामी छानेको लागि यहाँसम्म पुग्ने होला नि त हो छोरा मार्फत बाउसम्म पुग्छ होला यहाँ सुन्नुहोस् यो तपाईँले रवि लामी छानेलाई यति गर्दाखेरि सल्युट हान्ने र राम्रो गर भन्न थाल्नुभयो भने जनताले त्यो जनतै जनताले त जे पनि भन्छ जनता भनेको ज्ञान सर्वज्ञानी होइन आफ्नो ज्ञान भएको मान्छे हो जनताले जे अगाडि देख्छ 90% त्यो होइन हो भोट हाल्छ जनताले तिनीहरूको प्रतिनिधि हुन्छ पक्नुहोस् जनताले सबै कुराहरू जस्तो पदा बहिनी मान्छेले ऐन नियम र कानुनमा टेकेर काम गर्नुपर्छ जनताले के नगर्दा हुन्छ थाहा छ थाहा छैन भने चुप लाएर भयो भने थाहा छ भनेदेखि कानुनले गर्नु हुँदैन भने काम नगर्ने अरू जे गरे नि पाउँछ जनताले तर पदीय दायित्व भएको व्यक्तिले जे पनि गर्न पाउँदैन कानुनले दिएको आधारमा टेकेर मात्रै गर्न पाउँछ यति कुरा बुझ्नुहोस् आम जनता भनेको त्यस्तो इनोसेन्ट पिपल हो जसले कानुनले नगर्नु भनेको कुरादेखि बाहेक अरू जे पनि गर्न पाउँछ जनता भने त तर जनताले पदाधिकार सुन्नुहोस् पहिला पहिला तपाईँहरूले के प्रश्न सुन्नुहोस् पहिला जनताले रुचाए तपाईँ विचार च्याटर त धमला टाइपले नभन्नुहोस् यो अहिले भने कुरो स्पष्ट जनताले बुझ्नु दिनुहोस् जो पदमा हुन्छ पदमा भएको मान्छेले ऐन नियम र कानुनलाई टेकेर नागरिकता दिने अधिकारीले नागरिकता दिन्छ नि सिडियोले सिडियो कार्यालयमा नागरिकता दिनले पनि नागरिकता ऐन 2020 अन्तर्गत नागरिकता ऐन 2072 अन्तर्गत होइन नेपाल अधिराज्यको संविधान 2072 नागरिकता ऐनको यति दफा बमोजिम तपाईँलाई वंशजको आधारमा नागरिकता दिएको छ धारा टेकेर मात्रै सही गर्नुपर्छ पदाधिकारीले पदमा भएको मान्छेले कानुनमा उल्लेखित भन्दा एक इन्च पनि दायाँ बायाँ जान पाउँदैन पब्लिक भनेको कानुनले नगर्नु तैँले बाटोमा गाडी रोक्न पाउँदैनस् नगर्नु नरोक् तैँले अर्कालाई डिस्टर्ब हुने गरी चिच्याउन पाउँदैनस् पाएन तैँले घरमा ठुलो स्वरले क्यासेट बजाएर अर्का घरलाई डिस्टर्ब गर्न पाउँदैनस् कानुनले भनौँ त्यो वर्जित गरेको काम उसले गर्नु पर्दैन तर कानुनमा उल्लेखै छैन भने सब गर्न पाउँछ होइन मकैको बोटलाई पोलेर खान नि पाउँछ उसिनेर खान नि पाउँछ भुटेर खान नि पाउँछ
मल हाल्न नि पाउँछ, युरिया मल हाल्न नि पाउँछ, किनेर लिएर आएर अहिले सालमा बाँझो राख्छु भन्न नि पाउँछ, जनताले सब कुरा पाउँछ। तर कानुनले वर्जित गरेको चाहिँ नगर्नु भने अर्को जनतालाई अवसर पर्ने काम चाहिँ तैँले नगरेस्, यति हो। तर पदीय दायित्व लिएको मान्छेले गर्न पाउँदैन। यो डेडिकेटेड सर्भेन्ट नोकरलाई समातेर लिएर आएर जेल हालेकोमा यसलाई भिआइपी भनेर ठुलो बनाउने काम नगर्नुहोस्। ड्राइभरबाटै सुरु हुन्छ होला नि त अनुसन्धान, ड्राइभरै भयो हुन्छ, अनुसन्धान हुन्छ, भागसर खाए पछाडि होला, त्यहाँबाट बादलसम्म पुग्ला, भागसर भयो पुग्ला, भोलि बिहान प्रतीकले प्रतीकले भोलि बिहान आज अदालत गयो, भोलि बिहान रवि थिएर छानबिन गर्दै जाँदा कस्तो कुरो गरे, आज मात्र समाते आउनु, पुलिसले काम गर्न थाले कति वर्ष भयो, मान्छे जेल जान थाले कति वर्ष भयो, जेलमा मान्छे अटाइ नअटाएको कति वर्ष भयो, त्यसै कति वर्ष भयो पुलिसले समातेर खुबादुर मरेर गइसक्यो, जीवी राईले रविकाले समातेनन् भनेर किन आलोचना, यस्ता व्यक्तिहरू जो जो समातिएको छैन, नसमातेका विरुद्ध अम्लो उठाउने काम हाम्रो हो, रविको हुन्छ त्यो, समातेको होइन, समातेको कर्तव्य हुन्छ, नसमातेको पाइँदैन, तपाईँको छोरछोरी तल भत्ता र गाडी दिए मान्छेलाई धन्यवाद दिनुपर्छ, काममा पठाएको मान्छेलाई, तपाईँलाई खेतमा ड्याङ उठाउन बोलाएको, ड्याङ उठाइदिए पछाडि तपाईँले धन्यवाद दिने होइन ज्याला दिने हो, धन्यवाद दिँदा के फरक, धन्यवाद दिने फरक, छोरीले पनि भोलि भोलि आइदियो भन्यो, पढेको यस्तो पास गर्न पर्यो, राम्रो मार्क्स ल्यायो, राम्रो मार्क्स लिएर आइसके पछाडि सुन्नुहोस् अहिले रविलाई राम्रो मार्क्स, राम्रो मार्क्स लिएर आए पछाडि त्यसलाई बधाई दिने हो, धन्यवाद, 90% ल्याएमा 90 ल्यायो भनेर कसले भने, 100 दिनमा 100 ल्याएर यस्ता रवि लामिछानेले मन्त्रालयबाट, रवि मलाई अरू चाहिँदैन भने रवि लामिछानेका हिजो होइन News24 अथवा ग्यालेक्सी टेलिभिजनमा सिधा कुरा चलाउँदै गर्दाखेरि उनले बोलेको मात्रै कुराको 4% मात्रै काम गरिदिए भने, अनि तपाईँ बोलाउनुहोस्, म के थाहा छ, म भक्तपुरदेखि आउने नि, उहीँदेखि हात जोडेर आउँछु, अनि यहाँ आएपछि खिच्नुहोस्, जनताले रविले चाहिँ गृहमन्त्री सम्हालेपछि 100 मा 90 दिनुपर्छ, उनले त्यति पर्फर्मेन्स दिए, अहिले त जनताको गुनासो डाइरेक्ट रवि गृहमन्त्रीमा, त्यो देख्नुभयो कार्यक्रम, आजसम्म आजसम्म तिनै जनतालाई भन्छु म, हटलाइन फोनमा आजसम्म कसैले भ्रष्टाचार गर्न खोज्यो, त्यो नौटङ्कीको कुरै छोड्नुहोस्, रवि लामिछाने कस्तो कुरा गर्नुहुन्छ, म तिमीलाई तपाईँलाई म चारवटा तिन चारवटा उदाहरण दिउँला, रवि लामिछानेलाई अहिले कर्तव्य पालना गर्दै लिएर जाने बेलाको काम गर्न जति ठाउँमा लिएर गएका छन्, उनले हिजोको बोलेको नारायण काजीले जति गरेका छ नि, नारायण काजीले डिसिजनहरू भएका छन् त्यो बराबर हुनलाई पनि अझै 3 महिना लाग्ने कन्डिसन छ, कारण नारायण काजीले जहिले पनि 20,000 देखि 50,000 चेक काटेर रेगुलर बिना भाउचर नउठाइकन गृहमन्त्रीले खर्च गर्न पाउने थियो, त्यहाँभन्दा अगाडिका सम्पूर्ण गृहमन्त्रीहरूले खाएका थिए तो रोके, द्याट्स अब धन्यवाद त्यहाँनिर दिने हो। हिजो मैले नसम्हाउँदै गर्दाखेरि जीवी हराउँदाखेरि नारायण काजीको पनि विरोध गरेकै मान्छे हो, तर त्यो काम भनेको जुन संस्थागत रूपमा नचाहिने काम थियो, अनावश्यक काम थियो, त्यसलाई हटाइदिए हो, यो काम चाहिँ गरिदेऊ रवि, त्यो कन्टिन्यू होला, त्यो राईजीवी समाउने काम आइजीबीको हो, आइजीबीलाई आदेश दियो तिमीले जानु पर्दैन, यो इन्टरपोल नोटिस गर्यो त्यो हाम्रो इन्भेस्टिगेसन ब्युरोले गर्यो होइन, उसले इन्भेस्टिगेसन गर्यो, अपराधी ठहर्यो, अपराधीलाई पक्रिनका निम्ति अन्तर्राष्ट्रिय रूपमा इन्टरपोल मार्फत उसले रेड कर्नर नोटिस जारी गर्यो, त्यहाँ सम्बन्धित अधिकारी छ, त्यो उसको दायित्व हो, त्यसलाई कर्तव्य पालन गरौँ, रविले अरू गर्नु पर्ने त्यसको कर्तव्य पालन गरौँ नि हो, बुझ्नु, शेरबहादुर देउवा र आरजु देउवा ओलीको घर भात खान गएछन् होइन, हिजो यो चाहिँ एउटा कुरो कस्तो छ भनेदेखि यो रवि नै हो फेरि कारण, त्यही रविले पठाएको हो भात खान, रविले आरजु र शेरबहादुरलाई, आरजु र शेरबहादुरलाई ओलीसँग मिल्न पठाएको रविले हो, तपाईँको क्यारिमको गोटी खेल्नु भएको छ नि तपाईँले, जहिले पनि सिधै अगाडिको पाला छिराउनुपर्छ भन्ने छैन,
यताबाट हान्दा र यतापट्टिको पाला छिराउने पाइन्छ होइन थर्ड हान्ने भन्छन् रिटर्न हान्ने भन्छन् त्यस्तो होइन. अब पहिला प्रश्न सुन्नुहोस् मेरो कुरो सेतीमेती तपाईँ बुझ्नुहुन्न जनताले कसरी बुझ्छ. रवि लामी छानेलाई मुकुल ढकालले प्रतिवेदन पेस गरिसके पछाडि सरकार छोड्ने दबाब परेको छ. हेर्नुहोस् चाहे जोसुकैले जेसुकै भनौँ यथार्थ धरातल यही हो. रविलाई सरकारमा गएर भन्दा गएर रविको रासोपा पार्टीलाई घाटा छ त्यो जनताको अभिमत हो. अनि अहिलेसम्म खासै काम उपलब्धिमूलक काम देखिन पाएको छैन रविलाई. आफै झन्झटमा परेर अल्झिया छन्. त्यो भइसके पछाडि अहिले रविलाई कि भिआइपी दुई चारजना समाउनु पर्यो हिजो बोले हुनाले समाउनै पर्यो नसमातेदेखि सरकार छोड्नु पर्यो. योभन्दा दुईवटा विकल्प छैन. अनि रविले प्रचण्डलाई के भन्यो भने मैले दुई चारजना काङ्ग्रेस गतिरोसँग समाउन सकिनँ भने मैले समाउन सकिनँ भने नसमाउने हो भनेदेखि मेरो पार्टी सकिन्छ कि म सरकार छोड्छु कि तिनीहरूलाई समाउँछु मलाई इजाजत चाहियो भनेर प्रचण्डसँग रविले भने. रविले सर आयो भनेर प्रचण्डले ओले के देउबालाई पार्टनर हो नि त ऊ त होइन दुईटी श्रीमती दायाँ बायाँ राखे मान्छे हो नि त उसलाई त कोल्ठ फेर्ने बित्तिकै यता फर्के पनि देउबारको देउबाको होइन कमरा खुट्टो चढाउनु पाउँछ उतापट्टि भए फर्के ओलीका कमरा खुट्टो चढाउनु पाउँछ दुईवटी सुहाए नि दुईपट्टि लिएर सुते पछाडि होइन दायाँ फर्के पनि आफ्नै सुहाए नि बायाँ फर्किने आफ्नै सुहाए नि होइन. अनि उसले देउबालाई बहुत प्रेसर आयो भनिसकेपछि अब रविको ठेगान लाउनका निम्ति रविलाई ठेगान लाउनका निम्ति त्यो अनि देउबा ओली गा गा अब भात खुवाउनु कसले पठायो. अस्ति न रवि आउने बित्तिकै जब चौधरीलाई पक्रेर लिएर आए पछाडि समाउँछ कि आयो भने पछाडि भाउजू प्लेन्जर फुत्तै हिन्दुस्तान बल्ल बल्ल शेरबा के प्रचण्डले रविलाई थमथमाएर अनि शेरबहादुरलाई विश्वास दिलाए पछाडि भाउजू फर्केर आकिन्. भाउजू फर्केर आउने बित्तिकै फेरि दोस्रो चरणमा अर्को आयो नि सिरुया समातिए पछाडि यो मैले बौला आएको छ यो बौलाले झ्यापैसम्म लाग्यो भने पछाडि भाउजू पिलोको उपचार गर्नलाई जापान गइन्. अनि यहाँ फेरि प्रचण्डले थम्दोमा आए पछाडि भाउजू फर्केर आइन् हो. अहिले अब फेरि रविले त काम गरेर खोजिरहेको हो त्यो छ चण्डल छिकिरहेको रहेछ मलाई चाहियो त्यही काम क्या त्यो काम नआएछ तपाईँले जति भने पनि म रविलाई धन्यवादै दिन्छु. प्रधानमन्त्री जनताले बनायो भने रविले काम गर्न सक्दो रहेछ काम हो चाहियो जस्तो मैले अघि भने नि नारायण काजीलाई सुन्नुहोस् है योभन्दा अगाडि बढेका थिए नारायण काजी धन्यवाद दिनुहोस् भन्नु सुन्नुहोस् योभन्दा अगाडि बढिसकेका थिए नारायण काजी यी जतिवटा मा अहिले नाम लिने फाइलहरू सब भट्टाभट यो ऊ भन्दिनँ भनेर सुरु गरे. कारण के भने प्रचण्डलाई पार्टी जोगाउनु पर्ने नारायण काजीलाई प्रचण्ड पछाडिको उत्तराधिकारी बन्नु पर्ने यसपालि सरकारमा भएका निस्वार्थ र आफूले काम गर्ने मान्छे भने प्रचण्ड र त्यो नारायण काजी मात्रै थिए गृहमन्त्री र प्रधानमन्त्री. यो अगाडिको अघिल्लो सरकारको कुरा गर्दैछु. अरू गुमराहमा कहाँ थिए कसो थिए मलाई थाहा छैन. कतिलाई त ससुरालले पनि थाहा पाएन मन्त्री भएको भन्ने कुरो. हेर्नुहोस् है त्यो शिक्षा मन्त्री तत्कालीन अवस्थाको अशोक राई को भएको थियो कि भएको थिएन अहिलेसम्म पनि जनताले थाहा छैन. त्यही मन्त्रालयमा गएर डेट हेऱ्यो भने मात्रै थाहा हुन्छ. त्यस्तो खाले पाराले बसिया थिए यी दुईवटाले गर्न खोजिया थिए त्यो फाइलहरू पल्टाउँदै उनले लिएर गए. मैले भनेको त्यो नारायण काजीले त्यति गर्दाखेरि पनि जब बालकृष्ण खाँडलाई समातिसके पछाडि आर्जुका पुगे पछाडि उनी ब्याक भए नि त. ब्याक भए पछाडि खोइ मुटु मैले मात्रै भने हो र स्वयं रविले भने हो नि त मुटु खोइ मुटु भने त्यही दिन होइन कमाउने आरोपित भइसके पछाडि त्यो व्यक्तिलाई लिएर कम्तीमा अनुसन्धान लिएर सोधखोज मात्र पनि किन नगरे हो प्रश्न यही थियो नि. हो त्यही प्रश्न अहिले हामीले रविलाई गरे हो सरकार ढल्नसम्म अनुगति देख्नुहुन्छ यो सरकार त तपाईँलाई भनिसकेको छु त मैले मेड इन चाइना आज छ भोलि छैन घाम पानीबाट जोगाए लाइफ टाइम ग्यारेन्टी ओइलले भनिरहेछन् हामीले बनाएको सरकार यो विदेशीलाई किन जस दिन्छौ जस दिन्छन् मैले विदेशीलाई भन्दै भन्दिनँ नि मिलेर बनाएको सरकार अनि हजुर जम्मै भन्छ होइन जम्मै भन्छन् राति राकेश सुतलाई बोलाएर बेडमा भेट्ने गोलीको हामी देशको स्वाभिमानी भनेर भन्ने मान्छे त्यो पनि देशको अर्को प्रतिनिधि नराखिकन एक्लै गोपी पाइन्छ त्यो पोर्टफोलियो के मर्यादा के
कूटनैतिक मर्यादा के डाइरेक्ट आएर राजदूतले प्रधानमन्त्री भेट्ने, परराष्ट्र थ्रु आउनुपर्छ, कानुन चाहिँ परराष्ट्र थ्रु आउनुपर्छ भन्ने, अनि गर्ने चाहिँ डाइरेक्ट डाइरेक्ट भेट, त्यो गलत, त्यो गलत। जस्तो अस्तिको दुःख दिनु पाइन्छ, कामै त्यही हो त त्यसको, नत्र त्यसलाई परराष्ट्र किन राख्ने त, डाइरेक्ट भेट्ने भएदेखि, डाइरेक्ट भेट्ने भए परराष्ट्र मन्त्रालय तलब गएर किन राख्ने, त्यो खर्चिलो छौँ, राख्नु हुँदैन। राख्ने हो भने त्यसलाई दायित्व जिम्मेवारी दिएको जिम्मेवारी पुरा गर्नुपर्छ। अर्को अस्ति कानुन बनाएको यही संविधान अन्तर्गत कुनै पनि राष्ट्र सेवक कर्मचारीलाई अभियोग लाग्यो भने र अदालतमा मुद्दा दर्ता भयो भने, अदालतमा मुद्दा अभियोग लाग्दैमा छोड्नु पर्दैन, तर अदालतमा मुद्दा दर्ता भइसकेपछि राष्ट्र सेवक कर्मचारी स्वत निलम्बनमा पर्छ, बर्खास्त हुँदैन, निलम्बनमा पर्छ, र अदालतबाट सफाई पाएर आयो भने पुनर्वाली हुन्छ, पाएन भने ऊ निलम्बनमा रहन्छ भनेर बकाइदा लेखेको ठाउँमा त्यो सिस्टम तोडेर नयाँ दरबन्दी खडा गरेर मुख्य सचिव सरको सुविधा पाउने गरी अस्तिको वैकुण्ठलाई राखे, विचार टक्क नकाट्नुहोस्। अब त्यही प्रश्न अर्को, चोलेन्द्रलाई, चोलेन्द्र शमशेर राणा देशको संवैधानिक अङ्गको सदस्य हो, न्यायालयको कार्यपालिका व्यवस्थापिका र न्यायपालिका तिनवटा चेक एन्ड ब्यालेन्स हो, राज्य शक्तिका स्रोतहरू, न्यायपालिकाको अङ्ग, राज्यको अङ्गको प्रमुखलाई महाअभियोग भन्ने नाम दर्ता गरिदिएर आजसम्म न महाअभियोग लागेको छ न उसको पेन्सन पट्टा बनाएको छ। ए एउटा राष्ट्र सेवा कर्मचारीलाई चाहिँ धुलेयाम छोड्ने कमिसन दियो, अनि अर्को अर्कोलाई चाहिँ लेरगर सरसम्मान अर्को पद खडा गर्ने, यी दुइटै कामको क्याबिनेटको सदस्य को? रवि हो। हो यो व्यथितिका विरुद्ध चाहिँ रविले यसको जवाफ नदिए पछाडि धन्यवाद दिन पात्र भएनन्। त्यहाँ जसरी अस्ति खादा छोडे त्यसै गरी क्याबिनेट छोडेको भए होइन, अनि तपाईँले भने उनले त आफूले पाएको राजदूतावास राजदूतहरूलाई खुला प्रतिस्पर्धाबाट गराउनु खोजे, त्यो त राम्रो गर्न खोजिरहन्छ, आफ्नो भाग परेकोलाई त राम्रो गर्न खोजिरहन, उनले सकेको त राम्रो पाइँदैन, त्यो पाइँदैन, त्यो गलत, गृह मन्त्रीमा पाइँदैन, गृह मन्त्रालयमा बसे पाइँदै पाइँदैन, प्रधानमन्त्री कार्यालय त सुधार, सुन्नुहोस् मन्त्रालय, सुन्नुहोस् मन्त्रालय, सांसदको टिकट, राजदूतको नियुक्ति, हेर्नुहोस् सांसदको टिकट, राजदूतको नियुक्ति होइन, अनि मन्त्रालय चलाउने मन्त्री, यी कुराहरू दरखास्त दिएर आउँदैनन्, दलले जस्तै आउँदैन, जस्तै कार्यकर्ता भर्ती गर्नु पर्यो, कहीँ कतै के हो, आफ्नो दलको इज्जत राख्ने गरी त्यो मान्छे डाइरेक्टले चुनावमा तपाईँलाई मलाई कसलाई टिकट दिने भन्ने कुरो, मेरो जनतासँग कतिको सम्पर्क छ, तपाईँको कति छ त्यो हेर्दाखेरि, तपाईँलाई दिँदा अथवा मलाई दिँदाखेरि पार्टीलाई क्षति हुँदैन, पार्टीलाई प्लस पोइन्ट हुन्छ भनेपछि, तपाईँ धेरै वर्ष काम गरे भनेर मतलब भएन, म भर्खरको युवा छु भनेर, म बुढो भएँ भनेर कुरो भएन, तपाईँ युवा भनेर कुरो भएन, प्रभावकारिता कति छ त्यसलाई दिने हो। राजदूत पठाउँदाखेरि आफ्नो कोटामा परो ल नियुक्ति गर्नलाई, आफूले त्यो बराबर राजदूत हुने क्षमता बराबरको मान्छे लिएर जाने, अब जो क्षमतावान व्यक्ति छ त्यसले दरखास्त दिएर अन्तर्वार्ता दिन लिने चाहिँ कसले, त्यो चोलेन्द्रलाई यहाँ भ्रष्टाचार विरुद्धको आन्दोलन फाइल अगाडि यो छानबिन समिति बनाएको यो बानेसोरा यो होइन फटाहरू त्यो भुसिया कुकुर बस्ने ठाउँमा होइन, ती भुसिया कुकुरहरूले के गरे, संसदीय सुनवाई समिति र छानबिन समितिमा बसेर भ्रष्टाचारले नै भ्रष्टाचारले क्वेसन सोध्छ, यहाँ लाज हुँदैन भने त्यतैखेरि टुल्स के, संसद संसदमा भएको भ्रष्टाचारी हुन्, अधिकांश जनताले निर्वाचित चार पाँचजना, ती स्याम्पल पिसको कुरा नगर्नुहोस्, ती स्याम्पल पिस भने जनता ठग्नका निम्ति देखाइएका स्याम्पल पिस, नेपाली काङ्ग्रेसको मेरो पार्टीमा पनि राम्रो मान्छे छ भनेर देखाउनलाई हाम्रो चन्द्र दाईलाई राखेको छ स्याम्पल पिस, चन्द्र भण्डारी क्या स्याम्पल पिस राख्या, हाम्रो पार्टीमा जम्मै खराब छन् चन्द्र दाई जस्ता नि छन् नि त भनेर भोट जोगाउनु पऱ्यो नि, स्याम्पल पिस होइन, दाइले भने कोही नसुन्ने, चन्द्र दाई भण्डारीले भनेको
त्यो पार्टीले सुनेको र कार्यान्वयन गरेको भए चन्द्रदाई पनि काङ्ग्रेसको नेता बन्नुहुन्थ्यो। चन्द्रदाईले उठाएको सवाल आम जनताको निम्ति छ, त्यो पार्टीपन्थी सुन्दैन, दाईको कुरा बोल्न छोड्दैनन्, अनि ती दाईलाई के भन्ने, ती स्याम्पल पिस, स्याम्पल पिस जसले राम्रो कुरो उठाएर त्यो कार्यान्वयन हुँदैन भने, पार्टीले टेर्दैन भने, त्यो राखेको चिज के सोपिस होइन, देखाउनलाई राखे सोपिस। हामीका पनि अन्त्यमा चाहिँ अब रविले आज जुन सुरुवात गरे भिआइपीका छोराहरूलाई हतगढी ल्याउने आरजुसम्म पुग्ने त्यो होइन, देख्नुहुन्छ तपाईँले जबसम्म रवि लामिछानेले समातेका व्यक्तिहरू हिजोका यी फोटा तिन दलहरू थिए नि शेरचन्द ओलीका चेलाहरू, तिनीहरूको जस्तै अदालतमा जाने र क्लिन चिट लिएर बाहिर निस्किने रविका पालामा भयो भने शेरचन्द ओली र रविमा के पनि फरक हुँदैन। अदालतले छोडिदियो भने रविको के दोष? कस्तो कुरो गरे तपाईँले? प्रमाण त मुद्दा फितलो बनाउने कार्यालय छैन, फितलो बनाएर लिएर गए पछाडि त न्यायाधीशले त कुना बसेर प्रमाण हेरेर कानुनले कहाँनिर टेक्छ त्यहाँनिर टेकेर जवाफ दिनुपर्छ। प्रमाण पुगेन भनेदेखि गर्नु भयो अपराध लाउनु मिल्दैन, न्यायाधीशलाई पनि त दायरा दिएको छ नि त, न्यायाधीश हुँदैमा जे पनि बोल्न पाउने बनाएको छ र कानुनले, कानुनको आधार टेक्नु परेन न्यायाधीशले, अनि टेक्नुपर्ने आधारको प्रमाणै चपार लिएर गएपछि के हुन्छ? हो अब मैले रवि लामिछानेलाई तपाईँले भने जस्तो सल्युट गर्न आतुर छु, नमस्कार गर्छु, भेटेरै गएर भन्छु, गृह मन्त्रालयमै गएर भेटेरै नमस्कार गर्छु, तर मलाई चाहियो सहकारीको ठग जेल पर्नु भएन, जेल परेर मलाई परोस् या नपरोस् मलाई मतलब छैन, सहकारीको बचतकर्ताको त्यो मकै बोल्नेको पैसा चाहियो तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई त्यो सुन्नु न, म दुइटा पनि सक्छु भनेर, त्यो समय मलाई त्यसको पैसा चाहियो। अहिले भ्रष्टाचार गरेका आरोपीहरूको अरबमा भ्रष्टाचार गरेको अभियोग लाग्ने, जस्तो जीबी राई के म इच्छाराजको 7 अरबको अभियोग र 7 अरब रुपियाँ पैसा सिभिल सहकारीको घोटाला, 192 करोड रुपियाँ पैसा तिरेदेखि तैँले छुट पाउने, 3 वर्ष पछाडि घर जान पाउने भनिदिएपछि उसले 7 अरब गाएर 2 अरब तिरेर होइन 3 वर्ष जेल बसे पछाडि 4 अरब रुपियाँ पैसा 7 पुस्ताले खान मिल्छ भने, अनि त्यो पैसालाई आएर फाइदा चाहिँ के भने नि, त्यो नि तिर्दे पाउने नतिर्दे छैन, उसको सम्पत्ति मात्र रोका भयो, ऊ कहीँ सांसद र मन्त्री हुनु नपर्ने भयो, यो देशमा सांसद भयो नि, मन्त्री भयो नि, न्यायाधीश भयो नि, अधिकांश है जम्मैलाई नभनौँ, स्याम्पल पिस बाँकी राखेर होइन, ती डमीहरू राख्नु पऱ्यो नि त, डमीदेखि बाहेक अरू जम्मैको काम, न्यायाधीश भए पनि घुसखानी, हो सांसद भए पनि घुसखानी, मन्त्री भए पनि भ्रष्टाचार गर्ने, अब डाक्टर रे डाइरेक्टर अस्ति सुमनाले सार्वजनिक गरिन् नि, रजिस्ट्रार डिन कुलपति भाइस चान्सलर, नाम अगाडि डाक्टर छ फेरि प्रोफेसर मात्र नि, पाडा डकैतहरू घुस खाएको अभियोगमा प्रतिवेदन आउँछ भनेपछि त्यो पढ्या के काम हुने, घुस खानलाई पढ्नुपर्छ, त्यसकारण पढेर मात्रै भएन, गरेर मात्रै भएन, परिणामस्वरूपको चाहियो, फरक त्यो खोज्या हो, जुन दिन यो फरक हिजोको जस्तो क्लिन चिट नदिने आउँछ त्यो दिन फरक आउने बित्तिकै तपाईँलाई टेलिफोन गरेर उहीँदेखि हात जोडेर आउँछु, फोटो खिच्न आउनु होला, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद, हस्त नमस्कार।